नमस्कार सम्पूर्ण देश तथा विदेशमा छरेर बस्नुभएका हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म मेरो नेचर भ्यू युट्युब च्यानलमा चाहिँ स्वागत गर्दछु। र आज हामी 2025लाई चाहिँ बिदा गर्दै 2026लाई स्वागत गरिराखेका छौँ। र 2026को 1 तारिकमा म अहिले गोजो जाने बाटोतिर चाहिँ आएको छु। गोजो भन्ने चाहिँ माल्टाको एउटा पार्ट अफ चाहिँ ठाउँ हो। गोजो जाने बाटोतिर आएको हुँदाखेरि यहाँ चाहिँ आजभोलि चाहिँ अलिकति चिसो मौसम, पुस महिनाको चाहिँ मौसम भएको कारणले गर्दाखेरि एकदम चिसो छ यो ठाउँमा। चिसो भएर चाहिँ एकदम राम्रो गाउँघरहरू चाहिँ एकदम ग्रो भइरहेको छ, एकदम हरियाली चाहिँ देखिरहेको छ। एकदम हरियाली राम्रो वातावरण चाहिँ भएको कारणले गर्दा मैले सानो भिडियो चाहिँ रेकर्ड गरिरहेको छु। अहिले यहाँबाट म चाहिँ केही ठाउँहरूको नाम चाहिँ मलाई थाहा भएको कारणले गर्दाखेरि म यहाँहरूलाई चाहिँ ठाउँहरूको नाम भनिदिन्छु। यतातिर यो चाहिँ वेस्टर भन्ने ठाउँ छ त्यता, जहाँ चाहिँ त्यो अग्लो अग्लो डाँडा देखिरहेको छ। त्यताबाट अलिकति चाहिँ हामी यता घुम्यौँ भने चाहिँ औरा भन्ने चाहिँ त्यही बिल्डिङहरू चाहिँ रेसिडेन्सी एरिया अफिसलहरू भएको ठाउँ त्यो औरा भन्ने। त्यसकै पछाडि चाहिँ अलिकति सानपोल ब्याई भन्ने ठाउँ हो। र यतातिर आउँदाखेरि यो बुर्मराट भन्ने ठाउँ, जहाँ चाहिँ इन्डस्ट्रियल पनि छ है। यहाँ चाहिँ अलिकति इन्डस्ट्रियल एरिया लगायत चाहिँ रेसिडेन्सियल एरिया छ। त्यस साथसाथै हामी चाहिँ यतातिर अझै पूर्वतिर घुम्यौँ भने चाहिँ यता एमजार भन्ने ठाउँ चाहिँ यतातिर छ। एकदम रमाइलो राम्रो भ्यू देखिराखेको छ आजभोलि ठन्डीको मौसममा। जस्तै चाहिँ हाम्रो नेपालको चाहिँ वातावरण हावापानीसँग मिल्दोजुल्दो छ यो माल्टाको हावापानी। त्यस कारणले हाम्रो नेपालमा पनि आजभोलि चाहिँ अलिकति ग्रामीण भेगतिर चाहिँ जौँ घाउ हुने सिजन भएको कारणले यहाँ पनि जौँ घाउको खेती गर्ने यहाँका किसानहरूले गर्दछन्। त्यसले गर्दा चाहिँ एकदम राम्रो चाहिँ देखिरहेको छ हरियाली। अझै पनि जौँ घाउ चाहिँ यहाँ त्यति ठुलो चाहिँ बाला लगाउने चाहिँ बेला त भएको छैन, सानो सानो छ, तर पनि एकदम टाढाबाट हेर्दा चाहिँ एकदम राम्रो देखिरहेको छ। र मसँग मेरो चाहिँ सहयोगी साथी हुनुहुन्छ। साथीले पनि केही 1-2 शब्द नयाँ वर्षको उपलक्ष्यमा चाहिँ केही भनिदिनुहुन्छ। नमस्ते सबैजनालाई, सबैजनालाई ह्याप्पी न्यू इयर भन्न चाहेँ। देश विदेश जता रह्यो भने आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। सबभन्दा सुरुमा त जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्। 2025मा तपाईँहरूको पुरा नभएको मनोकामनाहरू, पुरा नभएको काम कुराहरू 2026मा पुरा होस् भन्ने कामना गर्न चाहन्छु। हस् त, नमस्ते। यो चाहिँ गोजो भन्ने पाल्लोपट्टि देखिरहेको चाहिँ गोजो भन्ने ठाउँ हो। औरा र सानपोल ब्याई क्रस गरेर गइसकेपछि चाहिँ गोजोतिर हामी पुग्छौँ। ल साथीहरू, धन्यवाद। यहाँहरूलाई चाहिँ मेरो चाहिँ रिक्वेस्ट, यदि चाहिँ यहाँलाई चाहिँ माल्टाको भ्यू हेर्न मन छ, या चाहिँ माल्टाको दृश्यहरू अवलोकन गरेर मनोरञ्जन लिन चाहनुहुन्छ र यहाँको चाहिँ ठाउँ गाउँहरूलाई चाहिँ केही जान्न चाहनुहुन्छ भने मेरो नेचर भ्यू युट्युब च्यानल तिलक नेचर भ्यू युट्युब च्यानललाई सब्सक्राइब, लाइक र बेल आइकन दबाएर साथ दिनुहोला भन्दै बिदा हुन्छु। धन्यवाद।